को बच्चाहरुलाई रेडियो सिट को अगाडि ल्याएर बसाउनु होला। र अहिले हामी चाहिँ कम्पल्सरी मैथमेटिक्स को सेट नंबर 16 को क्वेशन नंबर आज चाहिँ हामी 18 गर्दै छौं। यो भन्दा पहिला हामी चाहिँ के गर्यौं भने क्वेशन नंबर 17 सम्म हामी गरेका छौं। आज चाहिँ हामी क्वेशन नंबर 18 बाट स्टार्ट गर्छौं। सबभन्दा पहिला यहाँहरू यो क्वेशनलाई राम्रोसँग बुझ्नु होला। यो क्वेशन यस्तो छ कि वृत्तको एउटा चाप एससी मा आधारित केन्द्रीय कोण एसएलसी परिधि कोण एसएमसी को दोवर हुन्छ भने प्रयोगात्मक रूपमा सिद्ध गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। भेरिफाई एक्सपेरिमेन्टली द्याट एंगल एसएलसी एट द सेन्टर इज ट्वाइस द इन्स्क्राइब्ड एंगल एसएमसी सबस्टेन्डेड बाई द सेम आर्क एससी। टू फिगर्स विथ एटलिस्ट 3 सेन्टिमिटर रेडियाई आर नेसेसरी। विद्यार्थी भाइ बहिनीहरू, यो क्वेशन नम्बर 18 यो जुन एसईको कम्पल्सरी म्याथको क्वेशन नम्बर 18 यो ज्यामिति अन्तर्गतबाट यस क्वेशनमा सोध्ने गर्छ। त्यसैले यो क्वेशन नम्बर 18 हामीले प्रयोगात्मक परीक्षण अन्तर्गतमा प्रयोगात्मक परीक्षण गर्नुपर्ने हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यस्तो टाइपको क्वेशनलाई सबभन्दा पहिला यहाँहरूले यो क्वेशन पढ्नु होला, अनि पढेर अनि के गर्नु होला भने रफमा सोच्नु होला। के सोच्नु होला, जस्तो कि के भनिरहेको छ, वृत्तको एउटै चाप एससी भनिरहेको छ, एस र सी एससी। अर्थात् एउटा हामी चाहिँ के गरौँ रफमा, पहिला सबभन्दा पहिला एउटा सर्कल बनाउनुहोस्। त्यसको चाहिँ के भनिरहेको छ, सेम आर्क के हो त, एससी हो, होइन। एससीमा आधारित केन्द्रीय कोण के हो त, यहाँ हेर्नुहोस् त एसएलसी भनेको छ सेन्टरमा। जस्तै अब एउटा चाप तपाईँले यहाँ एससी लेख्नुभयो भने यसको मतलब सेन्टर के हुन गयो त, एल हुन गयो। त केन्द्रीय कोण के बनायो त, एसएलसी बनायो। के बनायो, एसएलसी बनायो, होइन, के बनायो, एसएलसी बनायो। त्यस्तै गरी क्वेसन अगाडि के भन्दैछ भने एसएलसी केन्द्रीय कोण एसएलसी परिधि कोण एसएमसी भनिरहेको छ। त एस यहाँ चाहिँ के भयो, अर्को चाहिँ हामी सर्कम फ्रेन्स एङ्गल एङ्गल एट सर्कम फ्रेन्समा हामी के गर्छौँ, यसरी यो एल भइहाल्यो भने यो के हुन्छ, एम भइहाल्छ। अर्थात् परिधि कोण हाम्रो के भयो त, एसएमसी, र केन्द्रीय कोण के हुन गयो त, एसएलसी, र एउटै चाप के भयो त, एससी भइहाल्यो। अर्थात् यसरी सबभन्दा पहिला यहाँहरूले पहिला फिगर कन्फर्म हुनु होला। अर्थात् एउटै चापमा आधारित, एउटै चाप कुन त, एससी, र परिधि कोण कुन त, एसएमसी, र अर्को केन्द्रीय कोण कुन, एसएलसी। त पहिला के गर्नु छ भने यस्तो टाइपको क्वेसनलाई यहाँहरूले रफमा त्यसको चाहिँ जुन यो कोणको जुन नेम हो, अर्थात् कोणको जुन नाम हो, त्यो नाम चाहिँ हामी के गर्ने, पहिला नेमिङ पहिला हामी फिगरमा गर्ने, सेन्टर कुन हो, यहाँ चाहिँ सेन्टर के भयो त, एल भयो, होइन। त्यसरी के गर्ने, राख्ने, अनि राखिसकेपछि बल्ल के गर्ने भने फिगर बनाउनुतिर हामी लाग्ने। जसरी यहाँ के भनेको छ, कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक पर्छ, आवश्यक छन्, मतलब टू फिगर्स विथ एटलिस्ट 3 सेन्टिमिटर रेडियाई आर नेसेसरी। यो तपाईँले के गर्नु छ भने नि, कमसेकम कम्तीमा मतलब 3 सेन्टिमिटरको रेडियस भएको के गर्नु छ भने फिगर बनाउनु छ। अर्थात् एउटा चाहिँ हामी के गर्यौँ भने 3 सेन्टिमिटर भन्नाले यसरी स्केल राखेर तपाईँ कम्पास चाहिँ के गर्नुहोस् होला, स्केल माथि कम्पासलाई राखेर यसरी के गर्नुहोस् तपाईँ 3 सेन्टिमिटरको यसरी तपाईँ उसमा राखेर नापेर 3 सेन्टिमिटरको अलिक 3 सेन्टिमिटर भन्दा भनौँ न 3.1को एउटा बनाइदिनु, होइन, यो 3.1 बनाएको, होइन, 3.1को एउटा बनाइदिनुहोस्। यो कति भयो मान्नुहोस्, यो 3 पोइन्ट हाम्रो, यो हामीले के गर्यो भने यहाँ 3.1को यो बनाएको हो, सपोज गर्नुहोस् यो। तर तपाईँले एक्ज्याक्ट चाहिँ के गर्नुहोस् भने स्केलमा 3.1को मेजर गरेर एउटा सर्कल निर्माण गर्नुहोस्।
त्यसैगरी अर्को फेरि के भनेछ भने अब फरक फरक नाप हुनु पर्यो, एउटै नाप भन्दा पनि फरक फरक नापको हुनु पर्यो। त त्यसैले हामी एउटा 3.2 को फेरि के गर्ने भने स्केलमा तपाई राखेर फेरि के गर्नुस् भने 3.2 को राखेर यसलाई फेरि के गर्नुस् भने यसरी बनाउनुस्। क्लियर छ? अर्थात हामी के गर्यो भने कि एउटा चाहिँ एउटा सर्कल 3.1 को र अर्को सर्कल के गर्यो त 3.2 सेन्टिमिटर के गर्यो भने सर्कल निर्माण गर्यो। त्यसपछि हेर्नुस् त रफमा जसरी हामी जी के भनेको छौ भने एउटै चाप एसी भनेको छौ, सेम आर्क के छ एससी हो। त त्यसैले हामी के गर्यो भने एउटा यहाँ पॉइंट देऊ के त्यो पॉइंट त एस र सी हो र यसको चाहिँ के छ त सेन्टर एल हो हैन। त यस्तै सेम पहिलो फिगरमा हामी चाहिँ के गर्यो भने सेन्टर एंगल बनाउनको लागि हामी के गर्छौं यहाँ यसरी सेन्टरबाट एस र एल लाई जोड्छौं, किनभने सेन्टर के हुन गयो एल हुन गयो, अनि यसरी के गर्छौं भने हामी यसलाई कन्स्ट्रक्सन गर्ने हो। ठीक छ? अब त्यसैगरी हामी अब यो त सेन्ट्रल एंगल भयो, सेन्टर एंगल कुन भयो एस एल सी, यो सेन्ट्रल एंगल भइहाल्यो हो। क्लियर? अब त्यस्तै गरी एंगल एट सर्कमफेरेंस, एंगल एट सर्कमफेरेंस के छ त एएसएमसी। त त्यसलाई हामी चाहिँ के गरौ भने सर्कमफेरेंस को जुनसुकै प्वाइन्टमा तपाईलाई जहाँ इच्छा लाग्छ त्यहाँ कुनै एउटा प्वाइन्टमा मानुस मेरो मैले यहाँ चाहिँ यम राखे अनि सर्कम जुन फ्रेंस को एउटा प्वाइन्ट भनेको यम, त्यो यमबाट हामी चाहिँ के गरौ त एस र एम लाई जोडौ, कसलाई जोडौ एएसएम लाई जोडौ, जोडुस् त तपाईहरु पनि यसलाई। अनि यसरी चाहिँ के गर्यो हामीले यो फिगर नम्बर 1 अर्थात एंगल एट सर्कमफेरेंस के हुन गयो त एएसएमसी, त यो के भयो त यो फिगर नम्बर 1 भइहाल्यो। क्लियर? यो कति हो फिगर नम्बर, यो फिगर नम्बर 1 भइहाल्यो। त्यसैगरी फिगर नम्बर 2 मा सेम यसैलाई उतातिर निरन्तरता दिनुस् अर्थात यसको सेन्टर के हो, अर्को फिगरमा पनि के हो त एल हो, त्यो एल बनाउनुस्। अनि त्यसपछि हामी के गर्छौ भने फेरि एउटा सेम आर्क लाई हामी के गरौ एस र सी लाई एस लाई हामी के गरौ भने यसरी जोडौ एस एल र एल सी लाई, अर्को फिगर पनि के गरौ भने यसरी यो जोडौ है। अब त्यसपछि फेरि हामी अर्को सर्कम फ्रेंस मा अर्थात एंगल एट सर्कम फ्रेंस को हामी एउटा प्वाइन्ट लाई के गरौ भने यसरी एम प्वाइन्ट लिएर एस एम र अर्को एस सी लाई के गरौ यसरी जॉइन गरौ। ठीक छ? यसरी चाहिँ हामी के गरौ यो, अनि यहाँ हामी के लेखौ भने यो यम हो अर्थात हामी के गर्यौ त दुईवटा फिगर बनायौ। त त्यसैले फिगर नम्बर 1 र फिगर नम्बर 2 यसरी लेख्नु होला। ठीक छ? क्लियर छ? यति लेखिसकेपछि हामीले यसरी यो रचना गरिसकेपछि यहाँहरु के गर्नुस् भने यो भन्दा अलिकति तल यहाँ लेख्न सकिन्छ। कसरी लेख्न सकिन्छ भने के एंगल कुन कुन एंगल सेन्ट्रल एंगल एंगल एएसएलसी एन्ड इन्स्क्राइब्ड एंगल एंगल एएसएमसी आर स्ट्यान्डिङ अन द सेम आर्क एससी, यति लेखे पुगिहाल्छ। क्लियर छ? या सिधै तपाईले चाहिँ के लेख्न सक्नुहुन्छ भने यसरी सेन्ट्रल एंगल लेखे पनि हुन्छ या यसरी सेन्ट्रल एंगल लेख्नु है, सेन तल सेन्ट्रल एंगल कुल एएसएलसी एन्ड एन्ड अर्को के रे इन्स्क्राइब्ड एंगल इन्स्क्राइब्ड एंगल कुल एसएमसी एसएमसी या यसलाई तपाई एंगल एट सर्कमफेरेंस पनि भन्न सक्नुहुन्छ, एंगल एट सर्कमफेरेंस एसएमसी आर स्टैंडिंग ऑन सेम आर्क के सेम आर्क एससी सेम आर्क स्थिति सामान्यतया हुन त नेपालीमा धेरै जना के गरिन्छ भने यहाँ चाहिँ अलिकति अर्को ल्याङ्ग्वेज पनि लेख्ने चलन छ। के लेख्ने चलन छ भने फरक फरक नापका केन्द्रबिन्दु एल भएका हैन वृत्तहरु मतलब दुईवटा वृत्तहरु खिचियो या फरक फरक अर्धव्यास भएका यसरी पनि लेख्न सकिन्छ। त्यो अलिकता लामो यसरी गरेर तर यति लेखे पनि तपाईलाई के हुन्छ पुग्छ, किनभने यो फिगरमा तपाईलाई के हुन्छ भने 1 मार्क्स हुन्छ यो फिगर करेक्ट फिगरमा फेरि। अनि त्यसपछि आउँछ हामीलाई टेबलमा, टेबलमा हामीलाई के गर्नु छ विद्यार्थीहरु भनेर हो
सब भन्दा पहिला यसरी चाहिँ तपाईले कन्स्ट्रक्सन गरिसकेपछि अनि यसलाई के गर्नुस् भने यो सेन्ट्रल एंगल कति डिग्री छ त त्यसलाई नाप्नको लागि अनि के गर्नुस् हामी प्रोटेक्टर को युज गर्नु अनि प्रोटेक्टर हामी के गर्छौं भने प्रोटेक्टर को ठीक हाम्रो यहाँ चाहिँ सेन्टरमा यसको सी सेन्टर प्वाइन्टमा अर्थात एलमा हामी राख्छौं र यो चेक गर्छौं कि सेन्ट्रल एंगल कति डिग्री छ त यहाँ मैले बनाएको मेरो अहिले जुन म बनाएको छु त्यो अहिले मेरो कति छ भने यो 100 डिग्री छ ठीक छ तपाईहरु पनि आफ्नो कपीको चाहिँ नाप्नु होला फेरि के हुन्छ भने धेरै जना विद्यार्थीहरुले के गर्छ भने आफ्नै अनुमानको भरले पनि एंगलहरु राख्ने गरेको छ त्यो चाहिँ के हो रङ हो वास्तवमा त्यस्तो गर्नु हुँदैन त्यो मेजर गर्ने हो किनभने कपी चेक गर्ने हामी कपी चेक गर्छौं कपी चेक गर्दाखेरि हामीलाई ठ्याक्कै थाहा हुन्छ कि यो 100 डिग्री छ कि 60 डिग्री छ कि 120 125 छ कति छ हामी ठ्याक्कै थाहा हुन्छ त्यसैले अनुमान मा नर्न हाल्नु होला मेजर गरेर हाल्नु होला त त्यसैले यो अब चाहिँ अर्को पनि कुरा के छ भने अहिले हामीले हामीलाई थाहा छ के थाहा छ भने यो सेन्ट्रल एंगल यदि 100 छ सेम आर्कमा छ भने यो कति हुन्छ त्यो थाहा भएको कुरा हो त्यसैले हामी यसको के गर्छौं जस्ट हाफ गर्दिन्छौं अर्थात यो सेन्ट्रल एंगल 100 डिग्री हो भने एंगल एट सर्कमफेरेंस कति हुन्छ 50 डिग्री तपाई नाप्नु भयो भने तै पनि के हुन्छ यो 50 डिग्री नै आउँछ एक्ज्याक्ट है त्यो पनि 50 डिग्री छ क्लियर भयो त्यस्तै गरी यदि मानुस मैले यसलाई सर्कमफेरेंस मैले यसलाई अब एंगल एट सर्कमफेरेंस लाई मेजर गरे एंगल एट सर्कमफेरेंस लाई मेजर गर्दाखै यो चाहिँ के भयो भने 55 डिग्री आयो त 55 डिग्री आयो भने यो कति हुन्छ त यसको ठीक डबल अर्थात 110 डिग्री कति डिग्री 110 डिग्री के भयो त यो एंगल के रे सेन्ट्रल एंगल आयो यसरी तपाई नापेर पेन्सिलले फेरि हेर्नुस् है ध्यान दिनु होला यो फिगरमा पुरै पेन्सिल को युज हुनुपर्ने हुन्छ यसमा डट पेन को युज नगर्नु होला यो डट पेनले लेख्ने हो फिगर नम्बर 1 फिगर नम्बर 2 यसले सब के हो त डट पेन या कलर पेनले लेख्ने हो क्लियर छ त्यसपछि अब हेर्नुस् त हामीले यहाँ गर्नु के छ वी ह्याव टु भेरिफाई के भेरिफाई गर्नु छ कि यो सेन्ट्रल एंगल जुन छ नि एंगल एट सर्कमफेरेंस माने के छ डबल छ वा एंगल एट सर्कमफेरेंस इज द हाफ अफ एंगल एट सेन्टर आर स्ट्यान्डिङ अन द सेम आर्क एससी त्यो हामीले के गर्नु छ शो गर्नु छ के शो गर्नु छ कि केन्द्रीय कोण परिधि कोण भन्दा के हुन्छ डबल छ यसको मतलब यो एंगल र यो एंगल हामीले के गर्नु छ त टेबलमा हाल्नु छ राइट त त्यसैले हामी यहाँ के गर्छौं भने कि एंगल कुन एसएलसी एन्ड एंगल एसएमसी आर मेजर्ड यसलाई के गर्ने मेजर गर्ने मेजर्ड एन्ड ट्याबुलेट ट्याबुलेट मेजर मेजर एन्ड ट्याबुलेट भनेर यति लेखे पुगिहाल्छ अर्थात हामी यतातिर चाहिँ के लेख्छौँ त यता चाहिँ हामी फिगर नम्बर अर्थात यो के भयो फिगर नम्बर त्यसपछि एंगल के रे एसएलसी र अर्को एसएमसी लेख्छौँ एसएमसी एसएमसी अनि त्यसपछि के लेख्यो भने यहाँ रिजल्ट लेख्छौँ है ठीक छ त फिगर नम्बर हामी चाहिँ यसरी लेखेर लाइक टेबल बनाइदिने पहिला हामी के लेख्ने हो फिगर नम्बर लेख्ने हो त्यसपछि हामी के लेख्ने हो त के रे एंगल एट सेन्टर र अर्को एंगल एट सर्कमफेरेंस यसरी अर्थात एंगल एसएलसी र एंगल एसएमसी यसरी लेखिदिनुस् अनि त्यसपछि फेरि यता यस्तो बनाइदिनुस् त्यसपछि हामीलाई यहाँ चाहिँ दुईवटा फिगर हो त्यसैले यहाँ फिगर नम्बर 1 र अर्को यता कति फिगर नम्बर 2 ठीक छ यो चाहिँ टेबलको माथि लेख्नु होला एंगल एसएलसी एन्ड एसएमसी आर मेजर्ड एन्ड ट्याबुलेटेड ट्याबुलेटेड ट्याबुलेट बिलो भनेर लेख्न पनि सकिन्छ बिलो ठीक छ अब चाहिँ हामी यहाँ एंगल हामी कति मेजर गरेका छौँ हेर्नुहोस् त यो एंगल एसएलसी एसएलसी कति एंगल हो 100 डिग्री छ नि है त्यसपछि एसएमसी हेर्नुहोस् यसको हाफ छ त्यो त मात्र यहाँ तालिकामा भर्नु छ भरिदिनुहोस् त्यसपछि अर्को फिगर नम्बर 2 मा पनि हेर्नुहोस् यो कति हो 110 डिग्री हो र उता कति छ फिगरमा 55 डिग्री छ होइन अर्थात् हामी यो दुइटैबाट के देखिरहेको छ रिजल्टमा कि हेर्नुहोस् त कि देयरफोर एंगल एसएमसी इज द
हाफ अफ एंगल एसएलसी यस्तो लेखौ या और एंगल एसएलसी इज द टू टाइम्स अफ एंगल एसएमसी अर्थात एंगल एट सर्कम सॉरी एंगल एट सेंटर इज द टू टाइम्स अफ एंगल एट सर्कमफेरेंस यो के भयो त हाम्रो रिजल्ट भइहाल्यो क्लियर छ टेबलमा हामी के गर्यौ यहाँ फिगर नम्बर 1 मा एसएलसी को मान लेख्यौ 100 डिग्री त्यसपछि फिगर नम्बर 1 कै एसएमसी अर्थात यो एंगल एट सर्कमफेरेंस 50 डिग्री फिगर नम्बर 2 को सेंटर सेंट्रल एंगल 110 डिग्री त्यसैगरी सर्कमफेरेंस एंगल 55 डिग्री अनि रिजल्ट मा हामी के गर्यौ भने एंगल एसएलसी इज द टू टाइम्स अफ एंगल एसएमसी यसरी लेख्ने हो क्लियर हो अब त अनि त्यसपछि लास्टमा के लेख्नु पर्ने हुन्छ कन्क्लुजन लेख्नु पर्ने हुन्छ कन्क्लुजन अब विद्यार्थी भाइहरु धेरै जना के गर्छ भने कन्क्लुजन लेख्नलाई नि ठिकै उले के गर्छ भने जुन थ्योरममा कोही जुन क्वेशन सोधिएको छ त्यसैको स्टेटमेन्टलाई ल्याएर के गर्छ धेरै जना विद्यार्थीहरुले के गर्छ यहाँ कपी गर्ने गर्दछ अब लास्टमा नआए चाहिँ त्यहाँ त्यस्तो गर्नु होला तर यसको चाहिँ सबभन्दा राम्रो चाहिँ के छ भने यहाँ चाहिँ तपाईको टेबलमा हेर्नुस् त यसमा टेबलमा के छ त्यो टेबललाई हेरेर यहाँ राख्ने हो अर्थात यसरी लेख्ने हो फ्रम चाहिँ एबव द टेबल या फ्रम टेबल के छ त टेबलमा टेबलमा के छ है टेबलमा हेर्नुस् त के छ फ्रम टेबल एंगल एसएलसी अर्थात सेंट्रल एंगल इज द टू टाइम्स अफ एंगल एट सर्कमफेरेंस एसएमसी छ हैन अनि सो अनि त्यसपछि के गर्नुस् भने अनि क्वेशन को लिहाल्नु जस्तो कि यहाँ एंगल एसएलसी एट द सेंटर एन्ड द ट्वाइस अफ द सेम एसएलसी के गर्नुस् भने तपाई कपी गर्न सक्नुहुन्छ अर्थात यसमा हामी चाहिँ ल्याङ्ग्वेजमा लेख्न सक्छौ के लेख्न सक्छौ भने सेन्ट्रल सेन्ट्रल एंगल एसएलसी इज इज ट्वाइस अफ ट्वाइस अफ कति छ ट्वाइस अफ एंगल एंगल एट सर्कमफेरेंस सर्कमफेरेंस कुन एंगल द एंगल एसएमसी स्टैंडिंग स्टैंडिंग ऑन सेम आर्क कुन छ त यसरी एससी भनेर यसरी लेख दिनु होला अनि फुल स्टप दिएर यता रूट लेख दिनु होला ठीक छ यदि तपाईले नेपालीमा लेख्न चाहनुहुन्छ भने यसरी नेपालीमा लेख्न सक्नुहुन्छ माथिको तालिकामा एंगल एसएलसी इक्वल्स टु 2 टाइम्स अफ एंगल एसएमसी भएको हुनाले एउटै चाप एसी मा आधारित केन्द्रीय कोण एसएलसी र परिधि कोण एसएमसी सॉरी सॉरी यस्तो केन्द्रीय कोण एसएलसी परिधि कोण एसएमसी भन्दा 2 गुणा छ भनेर लेख्दिनुस् निष्कर्षमा अनि लास्टमा के लेख्नुस् भने प्रूफ लेख्न सक्नुहुन्छ क्लियर छ अनि यदि तपाईलाई केही आएन भने क्वेशनमा हेर्नुस् त्यसलाई क्वेशनमा के स्टेटमेन्ट छ तर स्वाट यहाँ सार्नुस् लास्टमा प्रूफ लेख्नुस् किनभने क्वेशनमा पनि क्वेशनै भनेकै हुन्छ सेम भनेको छ कि के सेन्ट्रल एंगल जुन छ सर्कमफेरेंस एंगल भन्दा के हुन्छ त डबल हुन्छ या सर्कमफेरेंस एंगल सेन्ट्रल एंगल भन्दा के छ त हाफ हुन्छ यस्तो टाइपको क्वेशन सोध्न सक्छ क्लियर छ त त्यसैले विद्यार्थी भाइहरु यस्तो टाइपको अर्थात क्वेशन नम्बर 18 यो प्र्याक्टिकल के हामीलाई जुन यो प्रयोगात्मक परीक्षण हो यो प्रयोगात्मक परीक्षणमा चाहिँ के हुन्छ भने फिगरमा यसको मार्किङ स्किम हेर्नु भयो भने यसमा चाहिँ के हुन्छ भने यता 1 मार्क्स हुन्छ फिगरमा यो फिगरमा 1 मार्क्स टेबलमा कति 2 मार्क्स र कति भयो 1 र 3 ले कति भयो सॉरी 1 र 2 ले कति भयो 3 भइहाल्यो र कन्क्लुजनमा कति मार्क्स को हुन्छ त 1 मार्क्स को हुन्छ गरी 4 मार्क्स हुन्छ मलाई लाग्छ क्लियर भइसक्यो होला अब चाहिँ क्वेशन नम्बर हामी अर्को नेक्स्ट मा जाऊ क्वेशन नम्बर नेक्स्ट मा क्वेशन नम्बर 18 के भन्दै छ त यार फाइनल पढ्नुस् त के भन्दै छ क्वेशन नम्बर 18 मा क्वेशन नम्बर 18 के छ
एकचोटि तपाईहरु पनि पढ्नु होला किनभने क्वेशन नबुझिकन हामी कुनै पनि सोलुसन गर्न सक्दैनौ त्यसैले हामी के गर्छौ सबभन्दा पहिला क्वेशनलाई बुझौ है सेट नम्बर 16 को क्वेशन नम्बर 19 क्वेशन यस्तो छ कि वृत्ताकार पोखरीको केन्द्रमा पानीको सतह देखि माथि 20 मिटर अग्लो खम्बा छ पोखरीको किनाराको कुनै बिन्दुबाट 1.5 मिटर अग्लो मानिसले खम्बाको टुपो अवलोकन गर्दा उनतांश कोण 60 डिग्री पायो भने सो पोखरीको व्यास पत्ता लगाउनुहोस् एट द सेन्टर अफ सर्क्युलर पोन्ड देयर इज अ पोल अफ 20 मिटर हाई एबव द सर्फेस अफ द वाटर फ्रोम अ पॉइंट ऑन द एज अफ अ पॉन्ड अ मैन अफ 1.5 मिटर हाई अब्जर्व्ड द एंगल अफ एलिभेसन अफ द टप अफ द पोल एन्ड फाउन्ड टु बी 60 डिग्री फाइन्ड द डायमिटर अफ द पोन्ड जस्तै भयो भनेर हो यस्तो टाइपको क्वेसन जुन क्वेसन नम्बर हाम्रो यो कति छ हामी क्वेसन नम्बर कतिमा गयौँ त 19 त्यसैले यस्तो जुन हामी फर्मल प्रब्लम भन्छौँ अर्थात् यो के हो त शाब्दिक टाइपको क्वेसन हो समस्या यस्तो टाइपको क्वेसनलाई हामी के गर्छौँ यहाँले सबभन्दा पहिला हामीले सिकाएको थियौँ कि यस्तो टाइपको प्रब्लमलाई सबभन्दा पहिला के गर्ने हो भने क्वेसनलाई बुझ्ने हो अन्डरस्ट्यान्डिङ द प्रब्लम क्वेसनलाई राम्रोसँग बुझ्नुहोस् क्वेसनमा के भनिरहेको छ कि वृत्ताकार पोखरीको केन्द्रमा पानीको सतहदेखि माथि अर्थात् यो चाहिँ के छ भने एउटा सर्क्युलर के छ त एउटा पोन्ड छ एउटा यो पोखरी छ सर्क्युलर के छ त यसरी यो पोखरी हो है अनि त्यसपछि पानीको सतहदेखि माथि 20 मिटर अग्लो के छ त खम्बा छ यो एउटा पोखरी भइहाल्यो यो यसमा चाहिँ ठिक यसको सेन्टरमा के छ त एउटा खम्बा छ यसरी है खम्बा छ अनि खम्बा कति मिटर छ खम्बा छ त यो 20 मिटर छ क्लियर अनि त्यसपछि के भनिरहेको छ भने पोखरीको किनाराको कुनै बिन्दुबाट 1.5 मिटर अग्लो यसको पोखरीको के हुन्छ भने कुनै किनारामा एउटा मान्छे यतातिर यहाँबाट उभिएको छ होइन उभिएर एउटा मान्छे के गरेको छ यहाँ उभिएर त्यो पोखरीको जुन पोखरीको ठिक बिचमा गाडिएको खम्बाको के गरिरहेको छ कुनै बिन्दुबाट 1.5 मिटर अग्लो मानिसले खम्बाको टुप्पोमा हेर्दा अर्थात् यो जुन 1.5 मिटर मानिस हो त्यो के गरिरहेको छ भने खम्बाको टुप्पोलाई देखिरहेको छ अर्थात् यहाँबाट उसले के गरिरहेको छ खम्बाको यहाँ यो मानिसले खम्बाको टुप्पोलाई हेर्दाखेरि कति डिग्री कोण बनाइरहेको छ 60 डिग्रीको कोण बनाइरहेको छ क्लियर होला अब त्यसपछि टुप्पोको अवलोकन गर्दा उन्नतांश कोण 60 डिग्री पायो भने सो पोखरीको व्यास अर्थात् यो पोखरीको जुन हाम्रो पौन्ड हो त्यसको के निकाल्नु छ त डायमिटर निकाल्नु छ होइन यसमा के भनेको छ एन्ड फाउन्ड टु बी 60 डिग्री फाइन्ड द डायमिटर अफ द पोन्ड अब यसरी तपाईँ के गर्नु सबभन्दा पहिला फिगर बनाउनुहोस् होइन अझ के गर्नुहोस् भने यो डाइरेक्ट यसरी नबनाउनुहोस् पहिला के गर्नुहोस् भने यहाँहरूले बनाउँदाखेरि पहिला चाहिँ रफमा बनाउनु होला किनभने फिगर रफमा राम्रोसँग पुरा बुझिसकेपछि अनि गएर यतातिर फेयरमा बनाउनु होला क्लियर जसरी हामी अब नाम अब यसमा नेमिङ गर्दाखेरि तपाईँ आफ्नो अनुसार राख्ने हो जसरी म यहाँ अहिले जुन पोखरीको पोल थियो खम्बा थियो त्यसलाई एबिलेट गरिदिएँ त्यो मानिसलाई हामी के गरौँ भने सिडी गऱ्यौँ त योसँग यो इक्वल छ त यहाँ चाहियो यसलाई हामी के गरौँ एफ गरौँ डायमिटरलाई के भनौँ अब एबिसिडिईसम्म त गइहाल्यो डायमिटरलाई हामी के गरौँ एफ र अर्थात् एफसी के भयो त डायमिटर भइहाल्यो क्लियर अब यो त्यसैले मैले के भने विद्यार्थीहरू सबभन्दा पहिला नम्बर वनमा अन्डरस्ट्यान्डिङ द प्रब्लम समस्यालाई बुझ्ने कसरी त्यसलाई टु अर मोर देन टु टाइम्स त्यसलाई पढ्ने हो अनि पढेर रफमा थिङ्किङ गर्ने यसको फिगर कस्तो बन्छ यसमा हामीले यसको फिगरलाई कन्फर्म भइसकेपछि फेरि त्यसलाई फिगर मजाले यसलाई पनि के गर्नुहोस् अहिले म त होइन के अरे मार्करले बनाइरहेको छु तपाईँले के गर्नुहोस् भने यो फिगर बनाउँदाखेरि हामी जहिले पनि ध्यान दिनुहोस् यो पेन्सिलको युज गर्नु होला है डट पेनको होइन फेरि पेन्सिलको युज गर्नु होला क्लियर
अनि त्यसपछि फिगर बनाइसकेपछि अनि यहाँ चाहिँ के गर्नुस् भने त्यसलाई लिट गर्नुपर्ने हुन्छ। हामी चाहिँ के गर्यौ भने लिट यो एबी के हो त यो 20 सेन्टिमिटर 20 मिटर के हो त यो दिस इज द हाइट अफ द पोल लिट हाइट अफ पोल पोल के हो त एबी के हो त यो 20 मिटर हो अर्थात नेपाली मिडियमको विद्यार्थी भाइहरु हामी चाहिँ के गर्छौ भने नेपालीमा लेख्दा के लेख्छौ खम्बाको उचाइ अनि एबी लाई सानो कोष्ठमा लेख्नु होला खम्बाको उचाइ एबी बराबर 20 मिटर। अब त्यस्तै गरी मानिसको हाइट हो हाइट अफ द हाइट अफ मैन कति छ त मानिसको हाइटलाई हामी के भनेको छौ सीडी भनेको छौ त्यो कति हो त 1.5 मिटर छ त्यो यो अर्थात यो सीडी इक्वल्स टू के हुन्छ त बीई हुन्छ त्यो पनि के गर्नुस् भने यसमा सीडी इक्वल्स टू 1.5 मीटर इक्वल्स टू बीई सँगसँगै लेखिदिनुस् क्लियर। अब त्यसपछि अर्को छ एंगल अफ एलिभेसन है त्यसलाई हामी नेपालीमा उनतांश कोण भन्छौ त उनतांश कोण यहाँ कति छ त एंगल एडीई छ क्लियर छैन के छ एंगल एडीई त्यसलाई हामी के लेख्न सक्छौ एंगल अफ एलिभेसन या नेपालीमा उन्नतांश कोण के छ त एंगल ए डी ई इक्वल टु 60 डिग्री अनि यसरी एंगल अफ एलिभेसन अर्थात उन्नतांश कोण लेखिसकेपछि फेरि के लेखौ भने यहाँ अब हेर्नुस् त यो बीसी इक्वल टु के हुन्छ त ईडी भइहाल्छ त्यसैले हामी यहाँ के लेखौँ बीसी इक्वल्स टू के लेखौँ इडी भइहाल्यो होइन र अरू हामीसँग के वार छ भन्नुहोस् त हियर बी इज द सेन्टर अफ द सर्कल अनि एफसी इज द डायामिटर अल्सो यु क्यान सी बीसी इज द रेडियस यस बीसी इज द रेडियस सो वी हेभ टु फाइन्ड डायामिटर यस डायामिटर द डायामिटर के छ यहाँ हेर्नुहोस् त लेन्थ अफ डायामिटर या सिधै डायामिटर लेखौँ डायामिटर के छ एफसी इक्वल्स टू वाट्स मलाई लाग्छ यति सर्टकट धेरै लेख्ने होइन धेरैजना विद्यार्थीहरूले के गर्छ पुरा लामो चौडा लेखेर दुनियाँ गरेर टाइम पास गर्छ त्यो नगर्नु होला के गर्नु होला जस्तै यो क्वेसनमा के भनेको छ 20 मिटरको के अरे एउटा वृत्ताकार पोखरी हो त्यसको ठिक केन्द्रबाट एउटा 20 मिटरमा पानीको सतहभन्दा माथि 20 मिटर अग्लो एउटा खम्बा छ त्यो खम्बा त्यो पोखरीको एउटा किनाराबाट 1.5 मिटर अग्लो एउटा मानिसले उक्त खम्बाको टुप्पोमा देख्दाखेरि उन्नतांश कोण 60 डिग्री पाइयो भने होइन अनि त्यो पोखरीको डायामिटर अर्थात् व्यास कति छ पत्ता लगाउनुहोस् त यसरी फिगर बनाउनुहोस् सामान्य सर्टकटमा यसरी लेख्नुहोस् अर्थात् यसमा मार्किङ स्किम के छ भने फिगर र यति लेख्नुभयो भने 1 मार्क्स पाउनुहुन्छ त्यसैले हामी यसलाई लम्बा चौडा नगरेर नलेख्नु होला त्यसैले हामी अब यो त फर्स्ट स्टेप अर्थात् यो पहिलो स्टेप हामी यति गऱ्यो भने 1 मार्क्स पाउँछौँ तर यो नम्बरिङ नगरे पनि हुन्छ अब तपाईँलाई आफ्नो यत्र गर्दा फरक पर्दैन ठिक छ। अब चाहिँ आउनुहोस् अब यसमा चाहिँ हामीले एङ्गल यहाँ जुन राइट एङ्गल ट्रायंगल हो अर्थात् समकोणी त्रिभुज एइडीमा आउनुहोस् त यसमा यो त गिभेन छ त यो भइहाल्यो अर्थात् यो हामी एई निकाल्न सक्छौँ है पहिला एई हामी निकालिहालौँ अब यदि मानौँ अब यो बिसीलाई यसलाई हामी यदि एक्स यहीँ लेट गरिदियो भने के लेट गरिदियो भने बिसी इक्वल्स टु एक्स लेट गर्नुभयो भने उता पनि के हुन्छ त यो एक्स भइहाल्छ अर्थात् अघि नै हामी जुन बिसी इक्वल्स टु इडी इक्वल्स टु एक्स मानिहालौँ ठिक छ। अब यसमा चाहिँ के गरौँ भने सबभन्दा पहिला तपाईँलाई जुन पोल थियो मानिसको उचाइ त 1.5 मिटर छ त पोलबाट हामी के गर्छौँ 1.5 मिटर माइनस गर्छौँ अर्थात् के बाँकी बस्छ त हेर्नुहोस् त एई इक्वल्स टु के लेख्न सक्छौँ एबी अर्थात् पुरै पोलको हाइटबाट मानिसको हाइट भनेको सिडी हो त्यसलाई माइनस गरौँ अर्थात् 20 मिटर माइनस 1.5 मिटर घटाउनु भयो भने कति आउँछ त भन्नुहोस् त यहाँ चाहिँ 18 के हुन्छ 5 मिटर आउँछ क्लियर छ। त यो 18.5 मिटर के भयो त यो एई अर्थात् यहाँदेखि लिएर यहाँसम्म कति भइहाल्यो त यो 18.5 मिटर भइहाल्यो यो त तपाईँको कति छ 1.5 मिटर छ है अनि यो चाहिँ एक्स भइहाल्यो अनि त्यसपछि हामी सेकेन्डमा के गर्छौँ भने यो एङ्गल अर्थात् इन राइट एङ्गल राइट
एंगल ट्रायंगल कुन मा एईडी मा के मा एईडी मा अर्थात समकोणी त्रिभुज एईडी मा हामी चाहिँ के गर्यो भने अब हेर्नुस् त यहाँ जसरी यो रेफरेंस एंगल अर्थात नेपालीमा प्रसंग कोण 60 डिग्री हो प्रसंग कोण यदि 60 डिग्री हो भने यसको समभुजालाई हामी के भन्छौलाई पी भन्छौ त त्यसैले विद्यार्थी भाइबहिनीहरु यो भन्दा पहिला यहाँहरुले अर्थात यो चैप्टर पढ्नको लागि नि यहाँहरुले यो जुन हामीले रेशियोको जुन कुरा छ यो ध्यान दिनु होला जसरी यहाँ थीटा गिवन छ भने यो के हुन्छ हामीलाई पी भन्छ प्रसंग कोणको समभुजालाई पी प्रसंग कोणको आसमभुजालाई बी यो 90 डिग्री हो यसलाई हामी के भन्छौ एच भन्छौ अब यहाँ हेर्नुस् त यो यसमा यो हामीलाई गिवन के छ त यो यो अर्थात यो बी गिवन छ बी कति छ त हेर्नुस् त यसमा बी इक्वल्स टू एक्स र पी इक्वल्स टू कति 18.5 छ मिटर छ हैन अर्थात पी र बी छ त पी र बी भयो भने हामी कुन रेशियो युज गर्छौ टाइम थीटा इक्वल्स टू पी बाइ बी मानुस यदि बी र एच हामीलाई आवश्यक पर पी र एच परेको भए त हामी के लेख्छौ पी बाइ एच र बी एच को आवश्यकता परेको भए हामी के लेख्छौ बी बाइ एच यो पनि कुराहरु यहाँहरुले राम्रोसँग बुझ्नु होला किनभने यो च्याप्टरमा यो कुराहरु पनि आवश्यक हुन्छ अर्थात यहाँ हामी के कुरा गरिरहेका छौ भने समकोणी त्रिभुज एईडी मा त यो एई हेर्नुस् त एई के छ त यो पी हो अर्थात यो कति हो त 18.5 मिटर यस्तो लेख्न सक्नुहुन्छ त्यसै गरी डीई डीई के हो त बी हो किनभने यसको यो यसको यो समभुजा हो त्यसैले हामीलाई के भन्छौ पी भन्छौ यो 60 डिग्री को यो के हो त एंगल एडी एडीई को यो साइड डीई के हो त आसन्न भुजा हो एडजेसेंट साइड हो त्यसैले हामी त्यसलाई के भन्छौ बी भन्छौ अर्थात यो यो एक्स हो ठीक छ ठीक हो अब यहाँ पी र बी भएको हुनाले हामी कुन रेशियो युज गर्छौ त टैन थीटा युज गर्छौ अर्थात टैन कति डिग्री छ त हेर्नुस् त 60 डिग्री छ त त्यसैले टैन 60 डिग्री इक्वल्स टु पी बाइ बी पी कति हो त 18.5 मिटर बी कति हो त एक्स हो क्लियर अब विद्यार्थी भाइहरु टैन 60 डिग्री भनेको कति हुन्छ √3 हो त यहाँ 18.5 मिटर बाइ एक्स अब यसलाई क्रस गुणन गरेर के गर्नुस् भने सोल्भ गर्नुस् त क्रस गुणन गर्नु भयो भने कति आउँछ यो भन्नुस् त यहाँ चाहिँ एक्स इक्वल्स टू 18.5 बाइ √3 मिटर आउँछ अनि हामी चाहिँ के गर्छौ भने यसलाई यो क्वेशन जुन हामी भनेको छ नि यहाँ अनि त्यसपछि यसलाई हामी चाहिँ के गर्छौ भने क्वेशन लाई अब यो 18.5 √3 ले हामी के गर्छौ त डिवाइड गर्छौ अब डिवाइड गर्नुस् त कति आउँछ ल हेरौ है 18.5 इज लाइक यस्तो पनि गर्न सक्नुहुन्छ 18.5 मिटर बाइ √3 को कति हुन्छ त 1.732 यसरी पनि हुन्छ तपाईसँग साइन्टिफिक क्याल्कुलेटर छ भने डाइरेक्ट हाल्न गर्न सक्नुहुन्छ छैन भने यो भ्यालु राख्नु होला इज डिवाइडेड बाइ 1.732 गर्दाखेरि कति भयो त 10.68 अझ आइरहेको छ त हामी चाहिँ यसलाई राउन्ड अफ गरेर यसलाई एप्रोक्स गरौँ न एप्रोक्स यति मिटर है कति 10.68 मिटर यसरी चाहिँ हामी के गर्छौँ त पत्ता लगाउँछौँ अनि यो चाहिँ तपाईँ के गर्यो भने हामीले त अहिले के पत्ता लगाएको हो अहिले यो यसको चाहिँ रेडियस अर्थात यो चाहिँ यो बीसी पत्ता लगाएको हो अब चाहिँ यो यति पत्ता लगाइसकेपछि विद्यार्थी साथीहरु अब चाहिँ हामी थर्ड नम्बरतिर पुगौँ थर्ड नम्बरमा के भनेको छ भने अहिले त हामी रेडियस पत्ता लगायौँ अर्थात बीसी इडी पत्ता लगायौँ अब हामीलाई पत्ता लगाउनु छ एफसी ठिक छ यु नो द्याट वाट द डायमिटर इज इक्वल टु द 2 टाइम्स अफ द रेडियस सो यु क्यान राइट हियर डायमिटर लेंथ अफ डायमिटर या सिधै डायमिटर डायमिटर के त एफ सी इक्वल्स टु 2 टाइम्स अफ बीसी बीसी इज द रेडियस सो 2 इन्टु कति 10.68 मिटर कति हुन्छ त सिधै यसैमा जुन भ्यालु गरेको हुन्छ त्यसै भ्यालुमा तपाई मल्टिप्लाई गर्दिनुस् 2 ले त यहाँ कति हुन्छ त 21.36 मिटर एप्रोक्स मा आउँछ तै पनि हामी के गर्छौ यति नै आन्सर लेख्छौ मलाई आउँछ यो क्लियर भएको होला त त्यसैले विद्यार्थी भाइबहिनीहरु यसमा के कुरा ध्यान दिनुस् भने नि यस्तो टाइपको प्रब्लेममा मलाई अघिदेखि सम्झाइरहेको छु कि यो प्रब्लेम सबभन्दा पढ्नुस् रकमा सोच्नुस् फिगर बनाउनुस् सर्टकटमा डिस्क्राइब गर्नुस् र त्यसपछि के हुन्छ भने जसरी कि
यहाँ पूरे पोल को हाइट दिएको छ, मानिसको पनि हाइट दिएको छ, तो पूरा पोल को हाइट बाट मानिसको हाइट देखाउनु भयो भने राइट एंगल ट्रायंगल के हुन्छ भने एई निस्किहाल्छ। र यसलाई हामी बीसी अर्थात रेडियसलाई एक्स माने भने यो ईडी पनि के हुन्छ एक्स हुन्छ, अर्थात पी र बी भयो भने हामी टैन थीटा को युज गर्छौ। अनि टैन थीटा को युज गरेर हामी के गर्छौ रेडियस पता लगाउँछौ। रेडियस पता लगाउने बित्तिकै हामीले के गर्यो भने 2 ले मल्टिप्लाई गर्यो भने त्यो दिस इज द डायमिटर। यसरी के हो त पोखरीको व्यास जुन लास्टमा तपाईले हेन्स लेख्दाखेरि के लेख्नु होला भने जस्तै क्वेशन सोधेको पोखरीको व्यास पता लगाउनुहोस् अर्थात डायमिटर अफ द पोन्ड, लास्टमा हेन्स लेख्नु होला। के हेन्स लेख्नु होला? हेन्स डायमिटर अफ द पोन्ड इज हाउ 21.36 मीटर। कुरा बुझ्नु भयो? अनि त्यसपछि नेपाली मिडियम विद्यार्थी भाइ भनेरु यसलाई तपाईले लेख्न सक्नुहुन्छ पोखरीको व्यास 21.36 मीटर रहेको छ। यसरी नै मलाई चाहिँ यो धेरै इजी क्वेशन हुन्छ, यसलाई अझ चाहिँ यहाँहरू ध्यान दिएर अलिकति अभ्यास गर्नु होला। र अर्को पनि कुरा मैले बार बार भनिरहेको छु विद्यार्थी भाइ भनेरु, यदि यहाँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ भने अलि भर्खरै रेडियो ट्युन गर्नु भएको छ भने यहाँहरू डीआर सिंहखाराको 55 सेटको सेट नम्बर 16 हामी यहाँलाई सोल्भ गरेर देखाउँदैछौँ, अर्थात् यो ट्युसनको क्लासमा हामी कम्पलसरी म्याथमा हामी त्यो सेटलाई लिएका छौँ। र सेट नम्बर 16 र सेट नम्बर 17 के हो? प्यारलल सेट हो। त्यसैले यो सेट 16 गरिसकेपछि सेट नम्बर 17 गर्न सक्नुहुन्छ। ल अब यता ध्यान दिनुहोस् त, हामी क्वेसन नम्बर अब चेन्ज गरिरहेको छौँ, अर्थात् क्वेसन नम्बर 20 जान्छौँ। क्वेसन नम्बर 20 यस्तो छ, हेर्नु होला कि कुनै परीक्षामा विद्यार्थीले आंशिक गणित विषयमा निम्न अनुसारको अङ्क प्राप्त गरेका छन्। द फलोइङ आर द मार्क्स अब्टेन्ड बाई स्टुडेन्ट्स इन द अप्सनल म्याथमेटिक्स इन एन एक्जामिनेसन। कति कति छ त? 30, 24, 46, 70, 92, 100, 14, 36, 24, 78, 102, 64, 86, 50, 118, 36, 76, 90, 80, 64, 66। र त्यसपछि ए नम्बरमा छ 20 को श्रेणीको अन्तरमा हुने बराबरता तालिका बनाउनुहोस्, मेक अ फ्रिक्वेन्सी टेबल अफ अ क्लास इन्टरवल 20। अनि त्यसपछि बी नम्बरमा तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस्, फाइन्ड द थर्ड क्वार्टाइल। यसरी नै हामी के गर्छौँ त पहिला मलाई लाग्छ यसमा चाहिँ सबभन्दा पहिला यहाँहरू विद्यार्थी भाइहरू हो यस्तो टाइपको क्वेसनमा यहाँहरूले के गर्नुहोस् भने कि सबभन्दा पहिला यहाँले जुन सल्युसन गर्दाखेरि यसको चाहिँ यो टेबल सार्नु होला। हुन त यो तपाईँलाई सल्युसनमा यसलाई समावेश नगर्दा पनि हुन्छ, किनभने यो के अरे क्वेसनमा बाट पनि यहाँले लेख्न सक्नुहुन्छ। कति हो 30, 24 अनि त्यसपछि 46 अनि 70, 92, 114 त्यसपछि 36 अनि 24, 78, 102 अनि 64 अनि त्यसपछि 86 र अर्को कति छ 86 पछि 86 पछि 50 त्यसपछि 118 अनि 36 त्यसपछि 76 90, 80, 64 अनि अर्को छ 66 छ। ठिक छ विद्यार्थी भाइ भनेर हो त यस्तो टाइपको प्रब्लमलाई सबभन्दा पहिला के गर्नुहोस् भने यसलाई फिगर बनाउनेतिर के अरे यो चाहिँ यो सार्नतिर नलाग्नु होला। किन सार्नतिर नलाग्नु होला भने यो चाहिँ क्वेसनमा अलरेडी हुन्छ है, अनि त्यसैले क्वेसनमा नै यहाँले के गर्नुहोस् भने क्वेसनमा नै पेन्सिल लिएर यहाँले के गर्नुहोस् भने पेन्सिल लिएर क्वेसनमै के गर्नुहोस् होला भने पेन्सिल मानुहोस्, यो पेन्सिल लिएर यसरी गर्दै जाने हो जस्तै म सिकाउँदैछु हेर्नुहोस् है। यो मैले तपाईँलाई बुझाउनको लागि यहाँ लेखेको छु, तर यो एक्जाममा यो यसरी लेख्नु आवश्यक छैन, सिधै क्वेसन नम्बर र सल्युसन लेख्नु होला। जसरी यहाँ हाम्रो नम्बर एमा के भनेको छ भने कि 20 को श्रेणी अन्तरमा हुने बराबरता तालिका बनाउनुहोस्। हामी चाहिँ के गर्छौँ यसलाई त्यसैले प्रेजेन्टेसन अफ के त
फ्रिक्वेन्सी टेबल हामी के गर्छौं यो फ्रिक्वेन्सी टेबल अर्थात यो एक नंबर में परामर्श तालिका में प्रस्तुत गर्दा यसरी हामी लेख्छौं त अनि फेरि के भनेको छ भने यो पनि ध्यान दिनु होला के ध्यान दिनु होला 20 को श्रेणी में कस्तो फ्रिक्वेन्सी टेबल निर्माण गर्नु छ जसको सीआई क्लास इंटरवल कति हुनु पर्यो 20 हुनु पर्यो कति हुनु पर्यो 20 हुनु पर्यो अब तपाई यहाँ निर्माण गर्दाखेरि तपाई यहाँ मार्क ऑब्टेन लेख्नुस् या सीआई लेखे पनि हुन्छ सीआई क्लास इंटरवल भनेको छ मार्क ऑब्टेन लाई हामी अब सीआई लेख्नुस् या मार्क ऑब्टेन भनेको मैले एमओ शॉर्टकट में लेखे मार्क ऑब्टेन क्लियर छ त्यसपछि हामी के लेख्छौं एफ लेख्छौं र अर्को कुरा के ध्यान दिनुस् भने टेबल बनाउँदाखेरि हामीले के ध्यान दिनु भने यो हामी के फाइन्ड आउट गर्न गरिरहेको छौं भने थर्ड क्वार्टाइल हो अर्थात तेस्रो चतुर्थांश चतुर्थांशमा मेडियनमा पर्सेन्टाइलमा डेसाइलमा यस्तो टाइपको डेटा अर्थात त्यस्तो टाइपको हामीलाई क्याल्कुलेसन गर्नु छ भने यसमा हामी के हुन्छौं सीएफ निकाल्नु पर्ने हुन्छ है कुन कुनमा मेडियन र क्वार्टाइलमा के गर्नुपर्ने हुन्छ सीएफ निकाल्नु पर्ने हुन्छ त त्यसैले हामी यहाँ मार्क ऑब्टेन या यहाँ हामी लेख्छौं सीएफ लेख्छौं ठीक छ अनि त्यसपछि के भनिरहेको छ भने कि 20 को श्रेणी अन्तर में भनिरहेको छ 20 को श्रेणी अन्तर जस्तो भयो भनेर हो त 20 को श्रेणी अन्तर लिनु भन्दा पहिला यसमा सबभन्दा सानो पत्ता लाउनुस् कति छ सबभन्दा सानो हेर्नुस् त यहाँ 30 24 छ अनि त्यसपछि यहाँ 24 छ अरु सबभन्दा सानो कति छ हेर्नुस् त यसमा सबभन्दा सानो कति हो त 24 हो अर्थात 24 लाई हामी समावेश हुने गरी सीआई निर्माण गर्नु पर्यो क्लास इन्टरवल बनाउनु पर्यो है त क्लास इन्टरवल मानौ हामीले चाहिँ यहाँ के रे यो 24 लाई समावेश हुने गरी क्लास इन्टरवल जब बनाउँछौं त कति हुन्छ भन्नुस् त कतिबाट हामी सुरु गर्दाखेरि राम्रो हुन्छ 24 छ भने 20 बाट गरिहालौ त्यसैले 20 भन्दा सानो त छैन नि छैन है त्यसैले 22 हामी के गरौ 40 किन 22 40 गरेको हो भने 20 को है 20 को हामीलाई लिनु छ के भनेको छ क्वेशनमा कि 20 को श्रेणी अन्तरमा भनेको छ क्लास इन्टरवल कति लिनु छ क्लास इन्टरवल 20 को लिनु छ त्यसैले हामी 22 40 अनि 42 कति हुन्छ त 60 62 फेरि 60 मा 28 गर्नु भने कति हुन्छ 80 82 कति हुन्छ 100 अब चाहिँ के ध्यान दिनुस् भने सबभन्दा हाईएस्ट यसमा कति छ सबभन्दा कम त तपाईले थाहा पाउनु भयो 24 र सबभन्दा हाईएस्ट कति छ हेर्नुस् सबभन्दा हाईएस्ट 118 यहाँ छ हैन कति छ 118 हो अर्थात हामीले 120 सम्म लिदा हामीलाई फरक पर्दैन त्यसैले यहाँ के भयो त 100 220 सम्म के भयो हामी लियौँ क्लियर छ विद्यार्थीहरु अनि त्यसपछि हामी के गर्छौँ भने यस्तो टाइपको प्रब्लमलाई यहाँहरूले ध्यान दिनु होला यही कुरा बुझ्नुपर्ने छ के बुझ्नुपर्ने छ कि सबभन्दा सानो त 24 हो त 24 भनेको 24 लाई हामी इन्क्लुड गर्नुस् त यो 24 to 22 40 हो यसमा के हुन्छ कुन कुन नम्बरहरू पर्छ यसमा 20 21 22 23 24 25 26 27 28 29 30 31 गर्दै गर्दै कतिसम्म पुग्छ 39 सम्म हामी लिन्छौँ तर फेरि 40 लिँदैनौँ किनभने हामी यस्तो टाइपको यसलाई जुन यस्तो टाइपको क्लास इन्टरभलमा जसलाई हामी यो चाहिँ कस्तो टाइपको इन्क्लुसिभ क्लास इन्टरभल हो कि एक्सक्लुसिभ हो यो चाहिँ कस्तो हो त एक्सक्लुसिभ हामीलाई भन्छौँ अर्थात यो एक्सक्लुसिभ क्लास इन्टरभल यो 40लाई यसमा समावेश गर्दैनौँ अर्थात यो लोअर लिमिट मात्रै यसमा इन्क्लुड हुन्छ यो 40लाई के गर्छौँ हामी एक्सक्लुड गरेका हुन्छौँ त्यसैले यसमा यो 20देखि लिएर 39सम्म मात्रै यसमा चाहिँ हामी राख्ने क्लियर यस्तै गरी 40 to 59सम्म मात्रै हो 60 to 79सम्म मात्रै हो मलाई चाहिँ यहाँहरू बुझिसक्नुभयो होला अब त्यस्तै गरी हामी सबभन्दा हाइएस्ट खोज्नु होला 108लाई पनि इन्क्लुड गर्नु पर्यो त्यसैले हामी 120सम्म पुगेको हो अब जाउँ है अब हामी 22 39सम्म 22 कतिसम्म 39 काउन्ट गर्नुहोस् हेर्नुहोस् त 39 भनेको यहाँ 1 2 अनि त्यसपछि हेर्नुहोस् त 1 2 भइहाल्यो 3 4 4 4 4 5 होइन अनि अर्थात् यो कति भयो हेर्नुहोस् त यहाँ हामी लेख्छौँ यसको फ्रिक्वेन्सी कति भयो त 5 अर्थात्
यो 20 to 40 अंतर्गत कुन कुन नंबर पर्यो त 30 24 36 24 अनि 36 कतिवटा छ त 1 2 3 4 5 वटा यसरी हामी लेख्यौ क्लियर छ अनि त्यसपछि अर्को चाहिँ हेर्नुस् त 40 to 60 छ कति छ 40 to 60 त 40 to 60 मा हेर्नुस् त जसरी 40 to 60 मा 46 1 अनि 1 भइहाल्यो 1 अनि त्यसपछि 1 1 1 1 2 2 2 2 कति भयो त 42 40 to 60 मा कति आइरहेको छ 2 आइरहेको छ कुन कुन आइरहेको छ हेर्नुस् त एउटा 46 र अर्को कति आयो त 50 आयो 46 र 50 आइहाल्यो क्लियर छ अब चाहिँ अर्को 60 to 80 बीच मा हो 60 to 80 मा हेर्नुस् त 70 पनि परिहाल्यो 1 1 1 अनि त्यसपछि यो 78 2 भइहाल्यो 64 3 भइहाल्यो हैन 3 3 76 4 भइहाल्यो अनि त्यसपछि अर्को 64 5 भइहाल्यो 66 कति भइहाल्यो त 6 भइहाल्यो अर्थात यो 6 वटा कतिवटा 6 वटा पर्यो अब त्यसैगरी जान्छ भने हेरौ 80 to 100 मा हेर्नुस् अब 80 to 100 मा अब 80 पनि यसमा इन्क्लुड हुन्छ 80 बाट हामी 100 मा पुग्छौं भने हेर्नुस् त 92 यो 1 अनि त्यसपछि 100 सम्म छ है 92 अनि त्यसपछि 86 दुईटा भ्याल्यो 2 2 2 यो 90 पनि परिहाल्यो 3 80 पनि परिहाल्यो 4 अर्थात यो कति भ्याल्यो 4 भ्याल्यो क्लियर यसरी काटेर तपाईलाई के फाइदा हुन्छ भने यो पेन्सिलले यहाँहरुले के ध्यान दिनुस् यो तपाई क्वेशनमा यसरी टिक लगाउँदै जानुस् हल्का हल्का टिक लगाउनुस् किनभने त्यो काटिसकेपछि त्यहाँ त्यहाँ हाम्रो त्यहाँ ध्यान जादैन पेन्सिल लिएर क्वेशनमा जुन तपाई यसरी नम्बर हेर्दै जादाखेरि काउन्ट गर्दै जादाखेरि हामीले के गर्छौ त्यसमा टिक लगाउँदै जान्छौ अनि त्यो लेख्दै जान्छौ जुन बाँकी बसेको त्यसमा नजर जान्छ त्यसमा हामी हेर्छौ जसरी 100 टु 20 छ 100 टु 20 मा 100 पनि इन्क्लुड हुन्छ 100 101 102 यस्तै गर्दै 119 सम्म अब खोजौ है हामीले इजीली देखिरा छौ यहाँ 114 एउटा 102 दुईटा अनि 118 तीन वटा ठ्याक्कै भेट्यो अनि त्यो फेरि हामी यहाँ राख्छौ क्लियर छ अनि त्यसपछि यसलाई के गर्छौ भने हामी जोड्छौ जोड्नुस् त अर्थात यो समेशन अफ एफ त समेशन अफ एफ गर्दाखेरि गर्नुस् त कति आउँछ जोडौ त है त कति भयो 6 र 4 ले जोड्नु भयो नि 10 भइहाल्यो 10 र यो 3 2 5 5 10 5 कति भयो 15 15 5 कति भयो 20 भयो अर्थात यसलाई तपाई क्याल्कुलेटरले अहिले त म मुखले नै जोड दिए तपाई क्याल्कुलेटरले जोड्नु होला यसमा कन्फ्युजन नहुनु होला किनभने क्याल्कुलेटरको युज हाम्रो छदै छ त यो जोड्दाखेरि कति भयो त 20 अब हेर्नुस् यो डेटा मेरो राइट छ कि रङ छ कसरी थाहा लाग्छ त यहाँ 20 आयो भने यसलाई पुरैलाई काउन्ट गर्नुस् कति छ हेर्नुस् काउन्ट गर्दिछु म 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 अर्थात यो 20 हो यदि आदरणीय अभिभावकहरु यहाँहरु यदि भर्खरै रेडियो ट्युन गर्नु भएको छ भने अहिले यहाँहरु सुन्दै हुनुहुन्छ अनिवार्य गणितको 55 सेट को सेट नम्बर 16 को क्वेशन नम्बर 20 हामी गर्दै छौ अर्थात यो क्वेशन तथ्याङ्क शास्त्रबाट हुन्छ त्यसैले हामी यो क्वेशन नम्बर 20 गर्दै छौ त यस्तो टाइपको क्वेशनमा तपाई अब टेबल बनाइसकेपछि हामी चाहिँ के गर्छौ भने अब सीएफ निकाल्नु छ क्लियर छ त सीएफ हामी कसरी निकाल्छौ भने यसरी यो 5 अनि 5 मा 2 जोड्नु भने कति हुन्छ 7 7 मा 6 जोड्नु भने कति हुन्छ 13 क्लियर छ त्यसपछि 13 मा 4 जोड्नु भने कति हुन्छ 17 17 मा 3 जोड्नु भने कति हुन्छ 20 र फेरि यहाँ पनि हेर्नु पर्ने हुन्छ यहाँ पनि आइडिया लगाउनु पर्ने हुन्छ यहाँ 20 छ भने यो 20 र फ्रिक्वेन्सी को अन्तिम जुन यो छ यो फ्रिक्वेन्सी अन्तिम लास्ट फ्रिक्वेन्सी र यता हामीले जोडेर आएको जुन n हो अर्थात समेशन f र यो मिल्नु पर्ने हुन्छ अर्थात यहाँ पनि 20 र यहाँ पनि 20 यसको मतलब हाम्रो यो टेबल राइट हो क्लियर यसरी यो टेबल बनाइसकेपछि विद्यार्थी भाइ बहिनीहरु अर्को स्टेप अर्थात यहाँ नम्बर b मै भनेको छ अब हामी फाइन्ड गर्नु छ q3 त q3 मा हामीले फाइन्ड गर्नको लागि नम्बर 1 मा भनौ यसमा चाहिँ हामी के गर्छौ त सबभन्दा पहिला हामीले के गर्नु छ q3 क्लास निकाल्नु पर्ने हुन्छ
ठीक है। यो टाइप को व्याख्या पाए यो टाइप को यहाँ के ध्यान दिनुस् रफ में सोच्नुहोला के रफ में सोच्नुहोला कि हामीलाई क्यू थ्री निकाल्नु छ त क्यू थ्री को फर्मुला के हुन्छ त भन्नुस् त एल प्लस आई बाई एफ अनि थ्री एन बाई फोर माइनस सीएफ हुन्छ हुन्छ नि है। अनि त्यसपछि क्यू थ्री क्लास निकाल्नु छ भने यसको फर्मुला के हुन्छ त थ्री एन बाई फोर हुन्छ। त्यसरी पहिला के गर्छौं हामी क्यू थ्री क्लास निकाल्छौं त त्यसरी हामी यहाँ के लेखौं त क्यू थ्री क्लास इक्वल्स टू थ्री एन बाई फोर अनि त्यसपछि यहाँ टी लेखौं अर्थात थ्री एन एन कति छ हेर्नुस् त यहाँ ट्वेंटी छ त त्यसैले यहाँ थ्री इंटू ट्वेंटी बाई कति भयो त फोर अनि यो भइहाल्यौ अहिले सल्युसन गर्नुभयो भने कति हुन्छ यसलाई काट्नुस् त यो हामी काट्यो भने कति हुन्छ यो फाइव फाइव थ्री या कति हुन्छ त फिफ्टीन हुन्छ नि है। अर्थात देयरफोर क्यू थ्री क्लास कति भयो त भन्नुस् त क्यू थ्री क्लास हामी यो फिफ्टिन्थ कहाँ हेर्छौँ त सिएफमा हेर्छौँ हेर्दै भयो भनेहरू हेरौँ त यहाँ अब यहीँ फाइव छ सेवेन छ थर्टिन छ यहाँ फिफ्टिन छ थर्टिन भन्दा फिफ्टिन ठुलो छ कि छैन त त्यो के भयो यसमा परेन यसमा होइन लाइज गर्यो अर्थात् यो चाहिँ के भयो त हाम्रो क्यू थ्री क्लास यसमा पर्छ क्यू थ्री क्लास हाम्रो कति भयो त एटी टू हन्ड्रेड भइहाल्यो कति भइहाल्यो एटी टू हन्ड्रेड भइहाल्यो क्लियर छ हो। त यसैको साथसाथ हामीले के निकाल्नुपर्ने हुन्छ आई निकाल्नुपर्ने हुन्छ आई भनौँ यो क्लास इन्टरवल भन्छौँ या क्लास साइज भनौँ हामी यहाँ हन्ड्रेड माइनस एटी गऱ्यो भने कति हुन्छ ट्वेन्टी अप्पर लिमिट माइनस लोअर लिमिट ठिक छ र यल भनेको लोअर लिमिट हो यो चाहिँ के हो एटी हो यहाँ हेर्नुहोस् जसरी हामीले यहाँ यल चाहियो आई चाहियो एफ चाहियो सिएफ चाहियो नि होइन त त्यस्तो टाइपमा अब त्यस्तै गरी हामीलाई एफ निकाल्नु छ भने एफ भनेको कति हुन्छ यो हुन्छ अर्थात् जुन यो क्लासमा जुन पर्छ नि त्यसैको हामी फ्रिक्वेन्सीलाई लिन्छौँ र अर्को सिएफ हामी के लिन्छौँ भने जुन हामी त्यसलाई प्रिसिडिङ अफ द क्यू थ्री क्लास है अर्थात् प्रिसिडिङ अफ द क्यू थ्री क्लास कति भयो त यहाँ थर्टिन भइहाल्यो त्यो चाहिँ के हो त त्यो सिएफ हो कति त थर्टिन सिएफ कति सिएफ हामी के गर्छौँ यो क्लासभन्दा अघिल्लो क्लास लिन्छौँ है अघिल्लो सिएफ लिन्छौँ अनि त्यसपछि हामी के गर्छौँ विद्यार्थीहरू फर्मुला युज गरिदिन्छौँ अनि यहाँ हामी यसलाई नम्बर टूमा बाई युजिङ फर्मुला के छ त फर्मुला भर्खर हामी उता रफमा थिङ्किङ गरेकै छौँ फर्मुला हामीसँग के छ त क्यू थ्री इक्वल्स टू एल प्लस आई बाई एफ थ्री एन बाई फोर माइनस सिएफ क्लियर। अब यो विद्यार्थी भाइहरू धेरैजनालाई के लेख्छ भने यस्तो पनि लेख्छ यहाँ थ्री एन बाई जस्तो एल प्लस थ्री एन बाई फोर माइनस सिएफ बाई एफ इन्टु आई उतातिर गरेर लेख्छ त्यो फरक पर्दैन यो यस्तो लेख्नु अलिकता इजी हुन्छ कसरी एल भनेको कति छ हेर्नुहोस् त यहाँसँग लोअर लिमिट कति हो एट्टी है आई कति हो ट्वेन्टी एफ कति हो फोर है थ्री एन बाई फोर हेर्नुहोस् यो त हामी अघि नै माथि नै निकालेछौँ यहाँ माथि माथि नै निकालेछौँ थ्री एन बाई फोर कति आयो फिफ्टिन सिधै यहाँले एकचोटि यहाँ फिफ्टिन माइनस सिएफ कति हो थर्टिन क्लियर अनि त्यसपछिलाई के गर्नु सल्युसन गर्नुहोस् अनि हामी यसलाई क्यान्सल पनि गर्न सक्छौँ फाइभ त्यसरी यहाँ एट्टी प्लस फाइभ इन्टु फिफ्टिनबाट थर्टिन माइनस गर्यो भने कति हुन्छ टू अर्थात् एट्टी प्लस फाइभ इन्टु टू गर्नुभयो भने कति हुन्छ एट्टीमा यो फाइभ दुई टेन त एट्टी प्लस टेन कति हुन्छ त नाइन्टी भइहाल्छ नाइन्टी भइहाल्छ क्लियर छ ग्यास भयो भनेर यो मलाई लाग्छ यो क्वेसन नम्बर जुन भनेको छ यहाँ फाइन्ड द थर्ड क्वार्टाइल भनेको छ होइन फाइन्ड द थर्ड क्वार्टाइल कति आयो त हाम्रो हेर्नुहोस् त नाइन्टी भइहाल्यो तर लास्टमा हामी लेखिदिन्छौँ के लेखिदिन्छौँ हेन्स थर्ड क्वार्टाइल कति इज नाइन्टी भनेर अनि द्याट इज एन्सर वा नेपालीमा हामी तेस्रो चतुर्थांश नब्बे हो भनेर यसरी लेख्छौँ मलाई लाग्छ विद्यार्थीहरू यो क्लियर भयो होला यो पहिला चाहिँ हामी के गर्ने भने यस्तो टाइपको क्वेसनलाई पहिला यो जुन क्वेसनमै दिएको हुन्छ र त्यो क्वेसनमा यहाँले पेन्सिलले टिक लगाउँदै र यो भनेको छ बिसको श्रेणी अन्तरमा बनाउनु छ त सबभन्दा सानो हेर्नुहोस् होला र सबभन्दा ठुलो सबभन्दा सानो यहाँ ट्वेन्टी फोर छ र सबभन्दा ठुलो कति छ त वान हन्ड्रेड एटिन छ यो ट्वेन्टी फोर र वान हन्ड्रेड एटिनलाई ध्यान दिनु होला त
24 लाई इन्क्लुड गर्नुछ भने 20 चाहिहाल्यो, 118 लाई इन्क्लुड गर्नुछ भने कतिसम्म जानु पर्यो 120 सम्म जानु पर्यो। त्यसको आधारमा हामी मार्क अब्टेन भनौँ या सीआई क्लास इन्टरवल निर्माण गरौँ। त्यसपछि फ्रिक्वेन्सी बनाउनको लागि हामी के गरौँ भने 20 to 40 हामी के गर्छौँ यसरी काउन्ट गर्दै जाने, टिक लगाउँदै जाने, लेख्दै जाने, अनि यसरी लेखेर यो पुरा जोड्नु होला। यहाँ 20 आयो, यो टोटल काउन्ट गर्नुभयो भने 20 हुन्छ, फेरि यसलाई जोड्दै आउनुहोस्, यो 20 यो 20 मिल्न जान्छ, तब गएर हामी बुझ्छौँ यो डेटा हाम्रो राइट हो, क्लियर। त्यसपछि हामी के भनेको छ, यो क्वेसन भनेको छ तेस्रो चतुर्थांश अर्थात् तेस्रो चतुर्थांशको श्रेणीको के हुन्छ फर्मुला, Q3 क्लास अनि 3n/4 यसमा भ्यालु राख्छौँ, एनको सल्युसन गर्छौँ, यो 15 यो 15 हामी यसरी हेर्छौँ, 7 पर्दैन, 13 पर्दैन, 13 भन्दा के भयो ठुलो 15 छ, अर्थात् 17 पऱ्यो, 17 भन्दा 15 के हो सानो हो, त्यसरी यो 17 हामी के गर्छौँ लिन्छौँ। त्यसरी 80 to 100 के भयो त हाम्रो Q3 क्लास भयो, र यसरी यसमा चाहिँ के हुन्छ भने यो एफ हो, यो त्यही Q3 क्लासकै एफलाई लिन्छौँ, र त्योभन्दा अघिल्लो सिएफलाई हामी के लिन्छौँ, Q3 क्लासको अघिल्लो क्लासलाई हामी के लिन्छौँ, सिएफ लिन्छौँ, ठिक छ विद्यार्थी भाइहरू। अनि त्यसपछि हामी यो फर्मुला Q3 इक्वल्स टु एल प्लस आई बाई एफ 3n/4 माइनस सिएफ लेख्छौँ, यसमा भ्यालु के गर्छौँ पुट गर्छौँ, क्लियर। र भ्यालु पुट गरिसकेपछि सल्युसन हाम्रो आयो Q3 कति 19। मलाई लाग्छ विद्यार्थी भाइहरू अब आजको हाम्रो यो निर्धारित समय सकिने लागेको छ, यहाँहरूलाई कुनै समस्या छ भने यहाँहरूले मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङमा गएर यहाँहरू सोध्न सक्नुहुन्छ। र आजको हाम्रो यो निर्धारित समय सकिन लागेको छ, र भोलि सेम यही टाइममा यहाँहरूले आउने, म यो क्लास लिएर पुनः आउने बाचा गर्दै आजको यस जुन रेडियो ट्युसन क्लासलाई यहाँको समक्ष पुर्याउने रेडियो क्राइलाई का साथीलाई विशेष धन्यवाद दिँदै, र यस जुन रेडियो ट्युसन कार्यक्रमको प्रायोजक सत्यम पब्लिक कलेजलाई पनि धेरै धेरै धन्यवाद दिँदै, म यहाँहरूको समक्षबाट आजको यस विशेष श्रृङ्खलाबाट म गणित शिक्षक रामबाबु बाठा यहाँहरू